आफ्नो क्षेत्रका आर्थिक रूपले विपन्न परिवारहरूलाई एनएलवाइसी क्लब बोङ बस्तीका 5 जना नारीहरूले खाद्य सामग्रीहरू वितरण गरेका छन्। कोरोना भाइरस, लकडाउन अनि रोजगार नभएपछि आर्थिक रूपले धेरै परिवारहरूलाई मर्का परेको अनि कतिलाई खाद्य सामग्री जुटाउन पनि धाउधाउ परेको देखेर नै आफू लगायत देवकुमारी थापा, मनिषा छेत्री, रोहिता छेत्री, रीता छेत्री मिलेर उक्त कार्य गरेको मुन्ना छेत्रीले बताएकी छन्। हामी देवकुमारी थापा, रीता छेत्री, मुन्ना छेत्री, म स्वयं भैयाली, मनिषा छेत्री, रोहिता छेत्री, यसमा हामीलाई सहयोग महेश छेत्रीले पनि लिएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। मैले आफै आफमा यसरी सोचेँ कि मैले आफ्नै घरबाटै अनुभव गरेँ, मेरो घरमा अब यति काम गर्ने मान्छे हुँदाहुँदै त मलाई अब घर चलाउने यति साह्रो परिरहेको छ होइन। त उहाँहरूलाई मैले रासिनमा देखेँ, बसेको देखेर उहाँहरूलाई अब सबैभन्दा लास्टमा कसैले याद गरेको छैन उनीहरूलाई होइन। उनीहरू यति दुःखले रासिन थापेर आएको, उनीहरूलाई मेरो पालामा मैले रासिन थाप्नु दिएँ उनीहरूलाई होइन। त्यसरी त्यस्तो देख्दाखेरि यस्तो दुःख उनीहरूलाई भयो, हामी यति जान्ने बुझ्ने भएर त अब हामीलाई यति दुःख भइरहेको छ, तर अझै उनीहरूलाई कति असुविस्ता होला भन्ने विचार लिएर चाहिँ मैले यो काम गरेको। अनि यहीँनिर वरिपरि एनएलवाइसीकै नारीहरू छौँ, सबैजना एनएलवाइसीकै हो हामी सबैजना हो, 4-5 जना छौँ हामी, 5 जना मिलेर यो काम गऱ्यौँ। अझै हामी केही गर्ने सोच लिएर नै हामी अगाडि निस्केको हो, हामी गर्छौँ फेरि आउँदो दिनहरूमा पनि यसरी नै। उनीहरूलाई देखेर अब हामीलाई त काम गर्ने मान्छे भएर पनि कति साह्रो परिरहेको छ घर चलाउनु, त्यो देखेर चाहिँ उनीहरूलाई अब हामी केही सहयोग गरौँ, हामी केटीहरू मिलेर होइन, हामी नारीहरू मिलेर, कि जसमा चाहिँ हामी एक नारीहरू यसो गऱ्यौँ भने अरूले पनि यो शिक्षा पाओस्, यो उद्देश्य लिएर चाहिँ हामीले उहाँहरूलाई सहयोग गर्ने अपिल गऱ्यौँ, कि उहाँहरूको घरमा चाहिँ जो काम गर्न सक्ने कोही पनि छैन भन्ने सोच लिएर हामीले यो काम गरेको हो। राख्छ जुन